पहिलो कुरा त हामीले आफ्नो स्वास्थ्यमा ध्यान दिनुपर्यो सेनिटाइजर मेन कुरा साबुनले हात धुने सेनिटाइजरहरू युज गर्ने र खाँदाखेरि पानी उमालेको पानी खाने फिल्टराइज गरेर खाने संक्रमितहरूलाई देख्यो भनेदेखि उनीहरूलाई चाहिँ सावधानी अपनाउनलाई अथवा हात धुएर चाहिँ हरेक फोहोर मैला छुइसकेपछि बाहिर गएर आइसकेपछि हात धुएर चाहिँ बस्नु भनेर चाहिँ हामीले उनीहरूलाई चाहिँ सुझाव दिने बासी कुरा नखाने सडे गलेको कुरा बाहिर फलफुलहरू किन्दाखेरि सडे गलेको कुराहरू नकिन्ने सस्तो पायो भनेर सस्तो सामान युज नगर्ने यसै गर्यो भनेदेखि अलि कम गर्न सकिएला हैजा अहिले प्रकोप जस्तो देखिया छ काठमाडौँमा अब यो काठमाडौँ मात्रै नभएर छिमेकी जिल्लाहरूमा नि सर्न सक्ने सम्भावना छ यो सरुवा रोग हो एक प्रकारको यसलाई चाहिँ अलिकति नियन्त्रण गर्नलाई फोहोर मैला व्यवस्थापनमा कमी कमजोरी भएकै हो तर एउटा अब नगरपालिकाले भर्खर निर्वाचितले अलिकति जमर्को गर्नु यो परापूर्वकालदेखि गरिआएको चाहिँ जस्तो तपाईँको जुस पसल छ छेउमा जुस पसलले त्यो उखु पेल्छ पेल्छ त्यो जुसका छोक्रा चाहिँ सडकमा लगेर पेट फ्याँकिदिन्छ त्यो चाहिँ अलिक कडै गरियो भने त्यो व्यवस्थापन त्यो त्यसमा झिँगा बढी आउँछ मिठो गुलियोले गर्दा त्यो झिँगा आएपछि दुईवटा किरा पार्ने खालका पनि झिँगा हुन्छन् त्यसले गर्दा दुर्गन्ध भएको बढी भएछ मुख्य रूपमा चाहिँ शुद्ध पानी खानेपानीको चाहिँ नि कारणले चाहिँ नि शुद्ध खानेपानी प्रयोग गरेमा हैजा लगायत अनि उसबाट चाहिँ नि प्रकोपबाट बच्न सकिन्छ मेन कुरा नै खानेपानी खानेपानी नै सबभन्दा मुख्य रूपमा दैनिक जीवनमा प्रयोग हुने खानेपानी त्यो शुद्ध चाहिँ नि शुद्ध हुनु पर्यो यो रोगको मुख्य कारण नै चाहिँ तपाईँको यो खानेपानी अशुद्धिको कारणले गर्दा ब्याक्टेरियाहरूले प्रवेश गरिसकेपछि विभिन्न किसिमका रोगहरू लाग्नेको हो यो हैजा तपाईँको हेर्नुहोस् यो वास्तवमा यो हाम्रै तपाईँको छ नि नगरपालिकाको अथवा यो फोहोर व्यवस्थापन समितिको चाहिँ यो कार्यक्रम छ नि अस्त व्यस्त भएको कारणले यो हैजाको चाहिँ सङ्क्रमण भएको हो यो एक डेढ महिनादेखि चाहिँ नेपाल यो काठमाडौँमा चाहिँ व्यापक फोहोर जहाँ डम्पिङ साइट थियो त्यहाँ चाहिँ अस्त त्यहाँ चाहिँ लानको लागि चाहिँ अवरोध भएको कारणले त्यहाँ लान पनि सकिन या अस्त व्यस्त भयो र त्यसको कारणले हामीले खानेकुराहरूमा पनि दूषित भयो र पानी खास गरी पानीबाट सर्ने हैजा रोग हो र पानी पनि अहिले बरसातको कारणले पानीमा विभिन्न खालका हैजा सम्बन्धी किटाणुहरू चाहिँ देखिएको छ त्यो कारणले अहिले हस्पिटलमा केही हैजा रोगीहरू हुने आएको छ हैजा भनेपछि मूलत मैले पानीमै सावधानी अपनाउनुपर्छ पिउने पानी सेवन गर्ने कुरामै सावधानी अपनाउनुपर्छ सकेसम्म तातो पानी उमालेर खाने हैजा भनेपछि त उहिले एउटा बाजेको पाला पुर्खामा आएको हो अहिले बढ्दै गइरहेछ अब COVID-19 यस्तोले पनि अझ लस्कर बनाउने प्रभाव भइरहेछ यसको लागि हामी अब जस्तै काठमाडौँवासीदेखि लिएर सबै नेपालीहरूले हामीले एउटा सेनिटाइजर मास्क यो अति उपयुक्त छ